नमस्कार साथीहरू, आज मिति 2079 साल 5 महिना 5 गतेका दिन नेप्सीको विश्लेषण गर्न गइरहेको छु। आज बजार 7.72 अङ्कले घटेर 2060.55 अङ्कमा बन्द हुन पुग्यो। कारोबार रकमलाई आधार मान्दा आज 2,47,93,699 रुपियाँ बराबरको कारोबार भएको थियो। त्यसै गरी 53,39,004 खिताको सेयर कारोबार भयो। सेक्टर वाइज रूपमा नेप्सेलाई हेर्दा आज 4 सेक्टर हरियो छ भने बाँकी सम्पूर्ण सेक्टरहरू रातो भई बन्द भएका छन्। र सबभन्दा बढी बढ्ने सेक्टरमा होटल एन्ड टुरिज्म रहेको छ, जुन 1.0% रहेको छ भने सबभन्दा बढी घट्ने सेक्टरहरूमा ट्रेडिङ सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टर रहेका छन्। अरू सामान्य अङ्कले घटेको देखिन्छ। त्यसै गरी आज सबभन्दा बढी बढ्ने स्टकहरूमा एमएचएल, युएचइडब्ल्युए, एसजिएससी, एसएचएल आदि रहेका छन् भने सबभन्दा बढी घाटा भएका स्टकहरूमा आरएफपिएल, एचएचएल, सिओआरबिएल, बिएचएल आदि रहेका छन्। त्यसै गरी कारोबार रकमको आधारमा रिदी, अपी, नेस्टो, एनटिसीको सबभन्दा बढी कारोबार भएको छ भने भोल्युमको आधारमा अपी, रिदी, सोल्टी होटेल, पिसिबिएल, एनएचपिसी आदिको धेरै कारोबार भएको देखिन्छ। त्यसै गरी प्राइस एक्सन र टेक्निकल एनालाइसिसको आधारमा नेप्सीको विश्लेषण गर्दा आज एउटा सुटिङ स्टार क्यान्डल फर्मेसन भएको छ। सुटिङ स्टार क्यान्डलको फर्मेसन हुँदा 2064 को लेभलमा फिबोनाची रिट्रेसमेन्टको चाहिँ एउटा रेसिस्टेन्ट रहेको थियो। त्यो रेसिस्टेन्टलाई टच गरेर मार्केट तल झरेको छ भने 2100 चाहिँ अर्को एउटा रेसिस्टेन्ट रहेको छ। त्यसै गरी सपोर्टको कुरो गर्ने हो भने 2015 एउटा फिबोनाचीको सपोर्ट छ भने अर्को लाइन सपोर्टमा 1987 सपोर्ट रहेको छ। मार्केट जुन एउटा राइजिङ वेजबाट ब्रेक भएको मार्केट आज साइडवेज भएर बसेको छ। विगत 8 दिनदेखि नै मार्केटलाई साइडवेज भएको भन्न मिल्छ र धेरै दिन साइडवेज हुनु भनेको मार्केट माथि जानु नै हो। मार्केटले 2100 बिन्दुलाई क्रस गरेर यो राइजिङ वेज भन्दा माथि प्रवेश गरेपछि मात्र मार्केटको राम्रो मुभमेन्ट आउने सम्भावना बढिरहेको छ। त्यसै गरी मार्केटलाई ट्रेन्डको आधारमा पनि विश्लेषण गरेर हेरौँ। मार्केटको आज ट्रेन्ड के छ त मुभिङ एभरेजको आधारमा फाइभ डेजको मुभिङ एभरेजले सपोर्ट बनाएको छन् भने अरू बाँकी सम्पूर्ण 20 डेज, 50 डेज, 100 डेज र 200 डेजको चाहिँ मुभिङ एभरेज रेसिस्टेन्ट भएर बसेको छ। यो आधारमा हेर्ने हो भने मार्केटलाई एउटा आशावादी मान्न सकिन्छ। एक त क्यान्डल र प्राइस एक्सनको दृष्टिकोणले एउटा साइडवेज भएर बसेको छ। डिएमआई प्लस डिआई माथि छ, माइनस डिआई तल छ भने यो पनि एउटा पोजिटिभ सङ्केत हो। एडिएक्सी अलिकति तलतिर झुकेको देखिन्छ। त्यसै गरी मार्केटलाई मोमेन्टमको आधारमा पनि विश्लेषण गरौँ। मोमेन्टमको आधारमा मार्केटलाई हेर्दा एमएसिडी -6 मा रहेको छ, जुन 0 भन्दा तलको एउटा नेगेटिभ पोइन्टको बिन्दु हो। र सिग्नल लाइन अहिलेसम्म पनि 0 भन्दा माथि नै रहेको छ, हिस्टोग्राम नेगेटिभ छ, यसलाई राम्रो मान्न सकिँदैन। आरएसआई
47 को लेवल में एउटा साइडवेज बस को 40 देखि 50 को बीचला साइडवेज मान्न सकिन्छ। धेरै दिन त्यसमा घुमो भने अहिले निकै 7-8 दिन देखि नै अहिले मार्केट आरएसआई को साइडवेज लेवल में रहेको छ भने स्टोकेस्टिक आरएसआई को दृष्टिकोण में मार्केट हेर्दा ग्रीन लाइन मुनि छ, कता कता बुलिस क्रसओवर दिन आटे जस्तो पनि एउटा प्रतीत हुन्छ। मैले यसलाई 42-42-55 को सेटअप में लगाएको छु। त्यसैगरी भोल्युम र भोलाटिलिटी के आधार में मार्केट हेरौं। पुलिंगर बैंड को लोअर बैंड छोड़े देखिन्छ कैंडल ले र एउटा मिडल बैंड लाई छुने दिशा तीर क्यान्डल बढेको देखिन्छ बोलिङर ब्यान्ड को। जोस बोलिङर ब्यान्ड को एउटा लोअर ब्यान्ड भन्दा त मार्केट माथि नै छ, यसलाई पनि एउटा पोजिटिभै मान्न सकिन्छ। त्यसैगरी भोल्युम एभरेज भोल्युम मोटामोटी 10-11 दिनदेखि कम हुँदै आएको छ, भोल्युम ड्राई छ, नेगेटिभ ओबिबी माइनस लेभलमा छ तर साइडवेज छ। माइनस लेभलमा भए पनि त्यति तल झरेको देखिँदैन। एमएफआई को एमएफआई प्राइस प्लस विथ भोल्युम बढिरहेको छ, मतलब नेगेटिभै भए पनि एउटा मार्केटमा एउटा एक्युमुलेसन गर्ने एउटा फेज चाहिँ अहिलेसम्म पनि कायमै रहेको छ भन्ने अर्थ जनाउँदछ। त्यसैगरी ह्याकेनेसी क्यान्डल र इसिमेको क्लाउडको आधारमा पनि मार्केटको विश्लेषण गरौँ। क्लाउडभन्दा भित्र क्यान्डल रहेको छ, एउटा साइडवेज मुभमेन्ट हो, यसमा कारोबार नगर्नु भन्छ र एउटा ह्याकेनेसी क्यान्डलको आधारमा मार्केटलाई हेर्दा एउटा माथि विक लामो छ, मुनि विक छैन, यसलाई पनि खासै नेगेटिभ मान्न सकिँदैन, यो पोजिटिभै क्यान्डल हो। त्यसै गरी मार्केटलाई मल्टिपल टाइम फ्रेमको आधारमा एनालाइसिस गरौँ। डेली 10 अप छ, विकली 10 डाउन छ र मन्थली 10 अप रहेको छ, यो पनि एउटा पोजिटिभ सङ्केत हो। त्यसै गरी ब्रोकर एनालाइसिस को आधार में मार्केट हेर्न जरूरी छ। टप 5 ब्रोकर ने बाई करे कि सेल करे तो हेरौं। फ्लोर सिटलाई हेर्दा आज 58 नम्बरको ब्रोकरले बाई गरेको छ, 28 नम्बर ब्रोकरले सेल गरेको छ, 48 नम्बरको ब्रोकरले सेल गरेको छ, 49 नम्बर ब्रोकरले सेल गरेको छ र 38 नम्बर ब्रोकरले सेल गरेको छ।
बाइङ भन्दा पनि सेलिङ प्रेसरै बढी देखिन्छ। यसलाई खासै पोजिटिभ मान्न सकिँदैन। त्यसै गरी अब ग्लोबल मार्केटलाई पनि हेरौँ। इन्डियाको मार्केट सेन्सेक्स डाउन छ, निफ्टी 50 इन्डियाको डाउन छ, युएस मार्केट डाउन छ, युरोप मार्केट डाउन छ र एसियन मार्केट पनि डाउन छ। समग्रमा हेर्दा सबै मार्केटहरू डाउन देखिन्छन्। त्यसै गरी सिडी रेसियोको लेभल आज के छ त त्यो पनि विश्लेषण गरौँ। सिडी रेसियो हिजो 88.07 थियो भने आज 88.14 रहेको छ, अलिकति बढेको देखिन्छ। त्यसै गरी विश्व बजारमा ओइलको मूल्य बढ्न खोजिरहेको छ, डलरको भाउ बढ्न खोजिरहेको देखिन्छ। विश्वको अधिकांश सेयर मार्केटहरू एभरेज रूपमा घटिरहेका छन्। सुनको भाउ, गोल्डको मूल्य घटिरहेको छ। यो दृष्टिकोणलाई हेर्दा फेरि आर्थिक मन्दीको चपेटामा मार्केट पर्ने हो कि भन्ने एउटा आशंका व्यक्त गर्न सकिन्छ। त्यसै गरी अब मार्केटमा खासै सकारात्मक न्युजहरू केही पनि छैनन् र नकारात्मक न्युजहरू पनि केही देखिँदैनन्। न्युजहरू हेर्दा बायर र सेलर बिचमा खरिद र बिक्रीको लागि युद्ध चलि नै रहेको छ। प्राइस एक्सन र इन्डिकेटरको आधारमा हेर्दा मार्केट न घटेको घटेको छ न बढेको छ, यसलाई एउटा साइडमा चाहिँ मान्न सकिन्छ। फेयर एन्ड ग्रिड मिटरलाई आधार मान्दा एउटा फेयर जोनमा मार्केट रहेको छ। कुनै कुनै सेक्टर त न्यूट्रल जोनमा पनि रहेको देखिन्छ। यो बोनसको घोषणा गर्न थालेपछि मार्केट स्वत बढ्न जान्छ सेक्टर वाइज रूपमा। घरि एउटा सेक्टर बढ्ने, त्यसपछि अर्को सेक्टर बढ्ने, सेक्टर वाइज रूपमा मार्केट बढ्दै जाने विगतमा पनि यो एउटा ट्रेन्ड देखिएको थियो। अब यस्तो अवस्थामा हामी लगानीकर्ताहरूले के गर्ने भन्दाखेरि होल्ड गर्ने र धेरै झर्यो भने आफूसँग भएको स्टकहरू एभरेजिङ गरेर बाई गर्ने र नोभेम्बर लागिसकेपछि जब बोनसको एउटा पिक सिजन हुन्छ अबको दुई महिनापछि बिस्तारै बिस्तारै आफूसँग भएको सेयरहरूलाई सेल गर्ने र प्रोफिट बुक गर्ने स्ट्राटेजी नै उत्तम हुन्छ जस्तो मलाई लाग्छ भन्दै मेरो सानो विश्लेषणलाई यी समाप्त गर्दछु। हस्त, धन्यवाद।